हैन अब स्टोरी टेलिङ भन्छ सङ राइटिङको कुराहरू गर्छौँ हामीले तर त्यसमा जुन एउटा नेपाली माटोले मागेको साहित्य हुन्छ नि त्यो नभएसम्म त्यसले चाहिँ नि यो सोल टच गर्दैन कि त्यसको लागि नयाँ पिँढीकोहरूले खालि कभर मात्रै गर्ने होइन कि केही कुरा खोज्नु पर्यो जानु पर्यो घुम्न जानु पर्यो त्यही अनुसारको सङ्गत हुनु पर्यो होइन सङ्गीत भनेको त सङ्गत हो नि त जबसम्म त्यो सङ्गत हुँदैन अनि हामी पोखराबाट केही भएन भनेर बसिरहेको छौँ भाइ अनि यो साहित्य मैले भने नि साहित्य र सङ्गीत एकअर्काको परिपूरक नै हो कि भर्खरै पूर्वको कुरा गर्दाखेरि यो त्यही रुमालमा पञ्चासेको फुलो राख्यो भने हामीलाई मात्र थाहा हुन्छ पञ्चासे भन्ने शब्द हामी त्यसमा चाहिँ एकदमै त्यो युजुअल छौँ मलाई एकजना पूर्वको भाइले हाम्रै अर्गनाइजरहरू हुनुहुन्थ्यो अनि दाइ मलाई तपाईँको त्यही रुमालमा 500-600को फुल भने साह्रै मनपर्छ भन्यो नमस्कार यति बेला हामी यो लिटरेचर फेस्टिभल नेपाल लिटरेचर फेस्टिभल जुन पोखरामा भइरहेको छ बारेघाटमा यो 3 गतेदेखि 7 गतेसम्म 5 दिन हुँदै गरेको यहाँ लिटरेचर फेस्टिभलमा छौँ So I'll make a stripe here first. So you're gonna continue है तिमी चाहिँ कन्टिन्यू गर ल अब यो मिथिला चित्रकला भन्नाले चाहिँ हाम्रो धार्मिक पौराणिक एट द सेम टाइम भेरी हिस्टोरिकल चाहिँ आर्ट फर्म हो चाहिँ यो हामीले चाहिँ एकदमै जोगाएर राख्नुपर्ने नेपालको लागि अनि यो चाहिँ हाम्रो चाहिँ यही पनि ओरिजिनेटेड भएको नेपालमै जनकपुर मिथिलाबाट स्टार्ट भएको हो राजा जनकको पालोबाट हेर्दाखेरि यो एकदमै सजिलो देखिन्छ बिकज इट्स अल अबाउट मेकिङ फिसेस होइन अब टर्टोइजहरू हाम्रो चाहिँ गुड लक एउटा चाहिँ गुड लक एन्ड प्रोस्पेरिटीको साइनहरू बनाउने चलन छ तर चाहिँ अलिकति स्ट्रक्चरल वाइजले चाहिँ अलिकति डिफ्रेन्ट छ अनि प्याटर्न्स वर्क भएको भएर चाहिँ अब इट डिपेन्ड्स अब भयो भने अब कति घन्टा पनि लाग्न सक्छ अब यसमा चाहिँ अलिकति समाजलाई पनि एकदमै जोडेर बनाइन्छ कि यो चिजहरू चाहिँ जति विस्तृतमा गयो त्यति नै लामो समय लाग्ने चिज हो यो दाइ यो मैले सर्टली सोधिहालेँ तपाईँलाई जस्तो पहिलाको भनौँ न तपाईँको बेलामा त्यो सङ राइटिङको प्रोसेस हेर्दाखेरि आई बिलिभ यो पक्कै पनि लिटरेचर फेस्टिभलसँग अलिकति कनेक्ट भएको साहित्यसँग कनेक्ट भएको फिल गर्छु कस्तो हुन्थ्यो प्रोसेस तपाईँले लेख्ने बेला त्यो साँच्चीकै लभ पर्नु पर्थ्यो अरू के हुन्थ्यो त्यो चाहिँ होइन यस्तो हो त्यो भावना भन्ने कुरा चाहिँ विशेष त हाम्रो गीतहरू प्रायः अब सुनिलले चाहिँ लेख्ने गर्छ तर म र उसको चाहिँ सम्बन्धको आधारमा हामीले धेरै कुराहरू सँगै बसेर काम गर्छौँ होइन अनि त्यो फिलिङ्स एउटा कुरा भयो अनि अर्को कुरा चाहिँ नि पोखरा मैले अहिले अघि भर्खर पनि कुरा गर्दै थिएँ के छ सुरेश गुड वी आर टकिङ हियर हेभ अ सिट अनि अघि एकजनासँग पनि मैले यही विषयमा कुरा गर्दै थिएँ कि काठमाडौँबाट आउनुभएको उहाँहरू अनि उहाँले यो जुन देखिराख्नु भएको छ यहीँ डाँडाहरू छन् यही ताल छ होइन हाम्रो परिवेश नै यस्तो छ कि त्यसले स्वस्फूर्त रूपमा नै त्यो साहित्यलाई सृजना गर्छ कि हाम्रो हेरिटेजमा भनौँ न हाम्रो ब्लडमा हाम्रो डिएनएमा त्यो पोखरेली डिएनए हो कि त्यो चाहिँ नि अथवा भनौँ पश्चिमेली डिएनए भन्छ त्यही त दाइ कति जस्तै मैले सिनेमामा अब म अलि थोरै बहुत सिनेमामा काम गर्ने भएको कारणले चलचित्र पत्रकार सङ्घ कास्कीको सचिव भएको कारणले सिनेमाका मान्छेहरू धेरै ठोकिनुहुन्छ क्या अस्ति भर्खर अब मनोज पण्डित दाई ठोकिनु भयो मनोज पण्डित दाईले के भन्नुभएको थियो भने म 15 दिन एक ठाउँमा बसेर स्क्रिप्ट लेखेको मैले भेटेँ थिएँ उहाँलाई पोखरामै बसेर मैले स्क्रिप्ट लेखेँ होइन पोखराको वातावरण त्यस्तो छ पोखराको परिवेश त्यस्तो छ त्यही भएर पोखरा रोज्छु भन्ने खालको कुरा गर्नुभएको वेल यो पहिला त काठमाडौँमा हुन्थ्यो नि जबदेखि हामीले यो पोखरामा गर्न सुरु गऱ्यौँ त्यसपछि छोडेको छैन पोखरा त्यो छुट्न पनि छुट्दैन किन भन्दाखेरि त्यो प्रकृतिले मागेको नि त्यही नै हो अनि साहित्य कला सङ्गीतको चाहिँ एक प्रकारले हामी अघोषित राजधानी पनि हो सो यो चाहिँ अरू कुनै पनि ठाउँमा हुनुले त्यति धेरै ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन कि किनकि हामी सो क्लोज कनेक्टेड टु द नेचर क्या यहाँ चाहिँ अहिले त अब माघ महिना भयो हिमाल पनि अलिकति ढाकेको अवस्था छ अहिले नत्र यो पहिला हामीले नर्मली डिसेम्बर जनवरीतिर गर्थ्यौँ ठ्याक्क त्यो हिमाल पनि खुलेको टाइममा अनि यो संसारले नै हेर्ने जस्तै कि हामीले पहिला गर्दाखेरि संसारभरिको मान्छेले त्यो हाम्रो दर्शकहरूले त्यो पछाडिको जुन ब्याकग्राउन्ड थियो त्यो नेचुरल थियो कि अहिले मलाई यो कुरा पनि अलिकति खट्किरहेको चाहिँ मैले भनिहालेँ होइन तिमीलाई कस्तो लाग्छ जुन यो पछाडि छ नि त्यहाँ चाहिँ त्यो त्यसलाई खुला राखेर कम्प्लिट चाहिँ नभएको त्यसलाई खुला राखेर प्राकृतिक रूपमै ब्याकग्राउन्ड भइदिएको भए यो ब्याकग्राउन्ड भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला त्यहाँ बरु ग्लास राख्न सकिन्थ्यो होइन सिसाकै ओपन एउटा सिसा राखेर अनि त्यो प्राकृतिक रूपमै यो हाम्रो त वरपरै छ म्युजिक यहीँ छ लिटरेचर यहीँ छ आर्ट यहीँ छ है सो लकी पोखरेली हुनुमा होइन सन्तोष हाम्रो त्यो एउटा पर्सनल ग्रोथको लागि हामीलाई कुनै पनि त्यो जियोग्राफीले चाहिँ लिमिटेड हुनु चाहिँ हुन्न जस्तो लाग्छ मलाई
म पोखरामै बस्ने अथवा म काठमाडौँमा जाने म बुटुलमा हुने त्यो होइन होइन तर अपर्च्युनिटीले चाहिँ नि जहाँ आफूलाई चाहिँ नि डिमान्ड गरेको छ मलाई लाग्छ त्यहाँ जानु राम्रो हो किनकि त्यसले सकेसम्म त्यो पर्सनल ग्रोथलाई चाहिँ स्टप नगरोस् कि एज एन आर्टिस्ट म के चाहन्छु भन्दाखेरि मेरो बेस्ट ग्रोथ होस् नै भन्ने चाहन्छु म होइन यदि म यहाँ बसेर चाहिँ लिमिटेड रिसोर्सेस छ लिमिटेड अपर्च्युनिटी छ भने म किन काठमाडौँ नजाने त्यहाँ गएर केही पनि बिग्रिन जस्तो लाग्छ अन्ततः हामीले सेवा गर्ने त नेपाली सङ्गीतकै हो होइन म काठमाडौँ बसेर चाहिँ मैले सङ्गीतमा काम गर्दै गर्दा पनि मैले आफूलाई स्थानले चाहिँ फरक पार्दैन नो स्थानले फरक पार्नु हुन्छ जस्तो पनि मलाई लाग्दैन कि त्यो एउटा एक प्रकारको सङ्कीर्ण सोचाइ हो जस्तो लाग्छ मलाई होइन आफ्नो पर्सनल ग्रोथ हुन्छ भने जहाँ पनि गर्नु पर्यो तर सेवा चाहिँ नेपाली सङ्गीतको गर्ने हो नि त होइन पोखरामा गरे पनि काठमाडौँ बसेर गरे पनि मेरो एज ऊ जन्मेकै थिएन म के अरे गीत गाउने बेलामा होइन तपाईँको एज कति भयो त त्यो एकदमै त्यो एथलिटहरूको बडी जस्तो तपाईँको फिगरहरू होइन म अलिकति चाहिँ नि फिजिकल उसमा पहिलादेखि नै एक्टिभ नै हो कलेज पढ्ने बेलादेखि नै आई क्यान जस्ट लेट यु नो द्याट मैले त्यो गीत गाउँदाखेरि फर इक्जाम्पल तिमी पारी गाउँदाखेरि त्यो 1994 मा रेकर्ड भयो म जन्मेको 1 वर्ष है 1994 भनेपछि वी आर टकिङ अबाउट 30 इयर्स नाउ सो 30 वर्ष त त्यो गीत गाएको भयो भनेपछि म कति वर्ष होला आफै गेस गर्नु तिमी पारी अङ्कु पोखराले पछि हो अङ्कु पोखरा 30 वर्ष गाएको गीत अहिले पनि त्यही छ हो तिमी पारी चाहिँ 94 को हो अङ्कु पोखरा मैले रेकर्ड गरेर 97 मा हो भनेपछि इट्स 27 इयर्स त्यही पनि त्यो माथि त्यो चाइनाले त्यो बाटो बनाउने बेलामा सर्वभन्दा त्यही मेसो बनाएर त्यो लेख्यो भने मैले सुनेको होइन त्यही बेलातिर हामी स्कुल पढ्ने बेलामा यो बागलुङ हाइवे बन्दै थियो अनि उहाँहरू चाहिँ नि दाइले आफ्नो उसमा पनि भन्नुभएको छ यो कुरा के अरे दाइको एकदम बेस्ट फ्रेन्ड विक्रम गुरुङ दाइ चाहिँ नि अब उहाँ आइडीमा हङकङ जानुभयो अनि उहाँले चाहिँ नि अब यता गाउँघरतिर घुम्दाखेरि आफ्नो साथीलाई मिस गरेकोमा अनि ऊ हङकङ गयो म पोखरा बसेँ हङकङ पोखरा भन्ने त्यो एउटा थेगो चाहिँ त्यसरी युज गर्नुभयो बिम्बो चाहिँ त्यो प्रयोग गर्नुभयो ल एकदम रमाइलो भयो मजा आयो फेस्टिभलको उसमा चाहिँ नि मलाई पनि एकदम अर्को सेसन त भएन नि यो हाम्रो आफ्नै सेसन दाइ यो दाइ मैले एउटा जस्तो काठमाडौँको एकजना दाइले मलाई चाहिँ के भन्नु 2 वर्ष अगाडि के भन्नुभएको थियो भने एउटा एउटा समय थियो होइन पोखरामा चाहिँ यति धेरै ब्यान्डहरू होइन सबै हिट गीत दिने होइन अनि पोखराबाट चाहिँ त्यो उस भएको गीतहरूमा चाहिँ के हुन्थ्यो भने पोखरा प्रेजेन्स हुनेर चाहिँ त्यति बेला चाहिँ एल्बम अडियो क्यासेट आउँथ्यो अरे कि आउँथ्यो भनौँ न अनि अहिले पछिल्लो क्रममा त्यो बेला दाइहरूले पनि हाम्रो एल्बममा पनि काठमाडौँ बसेर म्युजिक गर्ने अनि हाम्रो एल्बममा पनि त्यस्तो पोखरा प्रेजेन्ट देख्न पाएँ भने ठुलो चाहिँ इच्छा हुन्थ्यो अरे कि तर यो पछिल्लो क्रममा चाहिँ जति पश्चिममा भनौँ न यताको चाहिँ सङ्गीतलाई जस्तो पूर्वको चाहिँ अब 101 स्टारहरू होइन त्यसरी आइरहेछ नेपालले खाइरहेछ होइन तर चाहिँ पोखराको गीत सङ्गीत अलिक स्लो भएको जस्तो लाग्दैन तपाईँलाई होइन यस्तो हो अब हामीले कम्पेयर गऱ्यो भने चाहिँ अब हामीलाई केसँग कम्पेयर गरेको छ भन्दाखेरि 90sसँग कम्पेयर गरेको छ होइन जस्तै कि 90sमा हाम्रो त्यो सुरुवाती दिनहरूमा डेफिनेटली त्यति बेला नेपालमा एकछत्र रूपमा हाम्रा गीतहरूले चाहिँ एक राज्य गरे हो नि त अब हामीले त्योसँग कम्पेयर गऱ्यो भने चाहिँ डेफिनेटली हामी अलिकति कम नै छौँ किनकि हामीले एउटा यस्तो हुन्छ त्यो सक्सेसको त्यो पिनेकल अथवा टपमा पुगिसकेपछि सधैँ त्यहीँ बसिराख्न सक्दैन कि त्यहाँबाट तल झर्ने नै हो सक्छ अनि मलाई याद भएसम्म पनि जस्तै परिवेश थियो होइन मैले सुनेको कि भोटे थाल्छ होइन परिवेश थियो अनि कन्दर भइहाल्यो होइन ब्रोसिस थियो मध्याह थियो अनि मलाई पनि यस्तो याद छ कि त्यो ब्रोसिसको त्यति बेला चाहिँ भूषण दाले डिरेक्सन गरेको वर्षा सुन्दरी हो होइन त्यो विद्रोह पाण्डे बितेर जानुभयो होइन उहाँले खिचेको त्यो भिडियो चाहिँ त्यो बेला पनि होइन लगभग 2000को फर्स्ट स्टार्ट 1 2 तिर के त्यो मलाई त्यति बेला चाहिँ अलिअलि याद छ भनौँ न मलाई सानै थिएँ होइन अनि के अरे त्यो भिसिआर कि उसमा हेर्थेँ होइन अनि यस्तो समय थियो होइन तर यो पछिल्लो क्रममा चाहिँ हामी अब सङ्गीतकारहरू अब म्युजिसियनहरू ब्यान्डहरू थुप्रै छन् होइन तर अरूको गीत गाएर कभर सङ बनाएर त्यस्तो मजा छ आफै कम्पोज गरेको त एकदम कम छ नि त त्यही भएर चाहिँ मलाई होइन भाइले भनेको एकदमै ठिक हो हेर्नुहोस् होइन सबभन्दा मेन कुरा के भन्दाखेरि त्यति बेलाको कम्पेयर गऱ्यो भने हामी अहिले धेरै नै कम मात्रामा चाहिँ आइरहेका छौँ त्यो के पनि भन्दाखेरि पोखरा एक प्रकारले ब्यान्डको राजधानी भन्थ्यो कि जस्तै हामीले जति पनि गीतहरू अलिक नाम लिइरहेका छौँ ब्रसिस लेकाली मध्याह परिवेश देउराली कन्दरा यो सबै ब्यान्ड भयो होइन अनि ब्यान्ड के हुँदो रहेछ भन्दाखेरि एकजना व्यक्ति दुईजना व्यक्ति ब्यान्डबाट यताउता हुने बित्तिकै भित्र त्यो जुन एउटा के अरे क्रिएटिभिटी आउनुपर्ने हो त्यसमा त डेफिनेटली कमी हुने नै भयो म आफै अब लगभग 20-21 वर्ष बाहिर भयो नि त अनि त्यो अन्तरालमा हामीले धेरै कुराहरू गर्न सक्ने कुराहरू गर्न पाएनौँ नि
तर गुड थिङ चाहिँ के हो भन्दाखेरि इतिहासको एउटा चाहिँ नि कालखण्डमा हामी छौँ तर हामी कन्दरा चाहिँ के गर्दैछौँ भन्दाखेरि होइन हामी त फेरि पनि आउँदैछौँ हामी गीतहरू हामी फेरि गीतहरू ल्याउँदैछौँ सो आशा गरौँ हाम्रो अरू साथीहरू पनि र अहिलेको नयाँ पिँढीका भाइ बहिनीहरू पनि हाम्रो विरासत चाहिँ यो हो हाम्रो लेगेसी चाहिँ यो हो अनि त्यो पोखराको लेगेसीलाई अथवा हाम्रो पश्चिमको म्युजिकको लेगेसीलाई चाहिँ हामीले अझ बेटर गर्नुपर्छ भन्ने खालको त्यो इन्सपायर भएर आइदियो भने त त्यो आइ नै हाल्छ जस्तो लाग्छ मलाई होइन भाइ होइन होइन खाने हो ल थ्याङ्क यू सो मच होइन अब लेट यु गाइज नो तपाईँहरूलाई जानकारी गराउँ अब कन्दरा ब्यान्डको जस्तो पोखरामा वान अफ द बेस्ट सो भयो अब त्यस्तै धरानमा पनि हुँदै रहेछ हामी धरान सबै साथै भुटोल यो फेजमा चाहिँ हामी 7वटा सहरमा अहिले यो फेजमा चाहिँ 3 अर्को कुरा चाहिँ जस्तो कन्दराको हरेक गीतको चाहिँ लिटरेचर फेजमा चर्चा हुन्छ अघि पनि अब सर्वकन्दराको हङकङ पोखराको चर्चा गर्नुभयो होइन पोहोर पनि तगारोमा रुमाल राख्यो भने के विषय थियो कि त्यहाँ चाहिँ जस्तो हामी यो रुमाल राख्नु होइन टोपी राख्नु भनेको त त्यो कल्चरसँग जोड्ने चलन चल्ती संस्कृतिसँग जोडेर यो त पूर्वतिरको अथवा यो विदेशीहरूले चाहिँ नराख्नु हाम्रो त यो हाम्रो कल्चर हो नि त हाम्रो संस्कृति हो नि त एउटा गीत सङ्गीतसँग यसरी संस्कृति जोडेर आउँछ भन्ने कुरालाई चाहिँ पोहोर पनि चर्चा भयो क्या होइन यो साहित्य मैले भने नि साहित्य र सङ्गीत एकअर्काको परिपूरक नै हो कि त्यो छुट्दैन भर्खरै पूर्वको कुरा गर्दाखेरि यो त्यही रुमालमा पञ्चासेको फुल राख्यो भने हामीलाई मात्र थाहा हुन्छ पञ्चासे भन्ने शब्द हामी त्यसमा चाहिँ एकदमै त्यो युजुअल छौँ मलाई एकजना पूर्वको भाइले हाम्रो अर्गनाइजरहरू हुनुहुन्थ्यो अनि दाइ मलाई तपाईँको त्यो त्यही रुमालमा 500-600को फुल भने साह्रै मनपर्छ भन्यो बिचरा उनीहरूलाई त्यो 50 भन्ने शब्दसँग थाहा छैन नि त अनि उनीहरूले आफ्नो कानले के सुन्यो भन्दाखेरि 500 नै सुन्यो होइन अनि 500को फुल भन्छ बा अनि मलाई रमाइलो लाग्यो कि त्यो किनकि त्यो उनीहरूले वास्तवमा जे सुन्यो उनीहरूले त्यही नै उल्टा गरे हो तर ठाउँ विशेषको कुराहरू आउँछ नि सो त्यो चाहिँ हाम्रो वरपरको ठाउँ चाहिँ हामीलाई थाहा हुन्छ जस्तो यही कुरा पनि सिनेमामा आयो भने कि जस्तो टोपी राख्नु भनेको होइन कर्मो राख्नु भनेको त्यो रुमाल राख्नु भनेको त त्यो त कल्चरसँग धेरै त्यो गहिरा धेरै उसैलाई त्यसमा त त्यो अब होइन त्यो चाहिँ नागेर जान नहुने होइन त्यो हाम्रो संस्कृतिसँग जोड्ने त्यो कुरा चाहिँ गीतमा ल्याउनु भनेको त्यो चाहिँ अब हाम्रो संस्कृति हो यो गण्डकी क्षेत्रको संस्कृति हो त्यो कुरा गीत मार्फत चाहिँ अब इन्टरनेसनलमा त्यसरी लाउनु पनि चाहिँ एकदम मलाई चाहिँ पोहोर पनि एकदम खुसी लागिरहेको थियो कि म भाइहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु विशेष गरेर नयाँ पिँढीको भाइहरूलाई अघि हामीले पोखरेली म्युजिक अथवा हाम्रो भूभागको म्युजिकको कुरा गऱ्यौँ नि आई थिङ्क मिडियामा लागेको भाइहरूलाई एउटा ठुलो रेस्पोन्सिबिलिटी के छ भन्दाखेरि नयाँ पिँढीको भाइ बहिनीहरूलाई चाहिँ नि साहित्यसँग चाहिँ नजिक हुन सिकाउनु कि बुझाउनु देखाउनु होइन त्यो भयो भने हाम्रो म्युजिक डेफिनेटली राम्रो हुन्छ उनीहरूलाई अहिले त्यो साहित्यसँग नजिकता छैन कि होइन अब स्टोरी टेलिङ भन्छ सङ राइटिङको कुराहरू गर्छौँ हामीले तर त्यसमा जुन एउटा नेपाली माटोले मागेको साहित्य हुन्छ नि त्यो नभएसम्म त्यसले चाहिँ नि यो सोल टच गर्दैन कि त्यसको लागि नयाँ पिँढीकोहरूले खालि कभर मात्रै गर्ने होइन कि केही कुरा खोज्नु पऱ्यो जानु पऱ्यो घुम्न जानु पऱ्यो त्यही अनुसारको सङ्गत हुनु पऱ्यो होइन सङ्गीत भनेको त सङ्गत हो नि त जबसम्म त्यो सङ्गत हुँदैन अनि हामी पोखराबाट केही भएन भनेर बसिरहेको छौँ त्यो तिमीहरूको पनि जिम्मेवारी छ है ल अल गुड थ्याङ्क यू सो मच म निस्केँ अहिले